दर्शकवृन्द नमस्ते। राजनीतिक संक्रमण लम्बिँदै जाँदा त्यसको असर राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा देखा पर्न थालेको आभास हुन थालेको छ। राष्ट्रियताको बहस यसैको एउटा द्योतक हो। नेपालको राष्ट्रियता बारे विरोधाभास मात्र होइन, लज्जास्पद अभिव्यक्ति सार्वजनिक हुनु र तिनै अभिव्यक्तिलाई लिएर विभिन्न टीका टिप्पणी गरिनुले नेपाल र नेपालीको शिर कदापि उचो राख्न सक्दैन। यसै परिवेशमा लम्बिदो राजनीतिक संक्रमण, यसबाट उत्पन्न हुन सक्ने खतरा, समाधानका उपाय र नेपाली राष्ट्रियताको सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौं राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापालाई। सूर्यबहादुरजी, वेलकम टु फायर साइड। थ्याङ्क यू। अहिले स्वास्थ्य कस्तो छ यहाँ? अहिले ठिक छ। अब राजनीतिक रूपमा पनि सक्रियता देखिन थालेको छ, पर्मिट गरिसकेका छ डाक्टरले? पर्मिट गरेको छ। ओभर एक्जर्सनलाई अलिकति रेस्ट्रिक्सन गरेको छ, नभएदेखि चाहिँ अब नर्मल एक्टिभिटीलाई गर्नुपर्छ भनेर भनेको छ। अब यो आफ्नो अस्वस्थताको कारणबाट अलिकति एब्सेन्ट हुन परे तापनि दिनहुँ राजनीति त यहाँको जीवनमा ठोकिन्छ ठोकिन्छ। जेठ 14 पछि संविधान सभाको अवसान पछि जस्तो किसिमको पोलराइजेसनका द्योतक जस्तो देखिने आम सभाहरू पनि भए, माओवादीले आफ्नो सो अफ स्ट्रेङ्थ गर्यो, तपाईँहरू लगायत प्रजातान्त्रिक धारमा उभिएका पार्टीहरूले आफ्नो सो अफ स्ट्रेङ्थ गरेर कम्प्लिटली अलग धार का कमल थापाले पनि आफ्नो स्ट्रेङ्थ देखाउनुभयो। अहिले तपाईँलाई कस्तो लाग्छ, पोलिटिक्स यस्तै तिनवटा धारमा अगाडि बढिरहेको हो? अब यसलाई दुई किसिमले हेर्नुपर्दछ। एउटा, यी धारहरू अहिले डिस्टिङ्क्टली यी आउन थालेको, यसरी आउनुपर्ने कारण एउटा के छ भनेदेखि चाहिँ नि, अगाडि निर्वाचन छ भन्ने कुरा सबैलाई थाहा छ। अब त्यसमा कुनै शङ्का छैन, अगाडि निर्वाचन छ भन्ने। त्यसको साथसाथै विद्यमान राजनीति, अहिलेको वस्तुस्थिति, अहिलेको राजनीतिमा बिल्कुल धार अलग अलग छुट्याएर पनि काम दिँदैन। त्यहाँ चाहिँ नि असहमति भन्यो, के अरे समझदारी इत्यादि हुनुपर्ने आवश्यकताहरू पर्छन्, त्यतापट्टिबाट जोड गर्नुपर्छ। एक त्यस कारणले अहिलेको राजनीतिमा भिन्न दुई ढङ्गले पार्टीहरूले एक्सर्साइज गर्नु परेको म ठान्दछु। एउटा निकट भविष्यमा अब आउने निर्वाचनलाई अहिलेदेखि ध्यान दिनुपर्ने भएको हुनाले संगठनात्मक इत्यादि अलायन्सेसहरू बन्ने प्रयास भइरहेको, अलायन्स पनि निश्चय नै, त्यसको लागि अलायन्सको पनि कुरा, सङ्गठनलाई मजबुत पार्ने पनि कुरा र आफ्नो आफ्नो अस्तित्वलाई बढाउने कुरा, यो एक पक्ष छ भने अर्को पक्ष चाहिँ दैनिक राजनीतिमा। दैनिक राजनीतिमा चाहिँ नि सहमति नै, फेरि सबै एक ठाउँ भएरै सबैको सल्लाह अथवा सबैसँग कुराकानी गरेरै एउटा समझदारीमा पुग्नुपर्ने बाध्यता छ। समझदारी सहमति जुन भन्छौँ नि, यो कस्तो किसिमको प्रयास हो? यो कुनै तात्विक रिजल्ट निस्किने, सकारात्मक रिजल्ट निस्किने प्रयास हो कि यो फ्युटाइल प्रयास हो, यो काम नलाग्ने प्रयास हो? अब यो कस्तो अनौठा छ, यो मिक्स छ, यो तपाईँले भनिरहेका दुइटै विषय। यो कस्तो छ भनेदेखि चाहिँ नि, जनसाधारण अरू के अरे बाहिर हेर बाहिर बसेर हेर्ने, नियालिरहने राजनीतिलाई र आम जनतालाई पनि निरर्थक कुरा जस्तो लाग्न थालिसक्यो। तर राजनीतिको चरित्र अहिले यस्तो छ, यस्तो जेलिएको यस्तो छ राजनीतिक चरित्र चाहिँ खास, त्यहाँ चाहिँ समझदारी नभइकन चाहिँ नि त्यो गाँठो फुक्दैन। गाँठो फुकाउनु पनि समझदारी बनाउनु पर्ने हुन्छ,
सहमति में पुग्नु पर्ने हुन्छ। अब यो सहमति भन्ने त यति शब्द प्रयोग भइसक्यो, यति भइसक्यो, अब मान्छेलाई छुट्याउन गाह्रो भइसक्यो, आम जनतालाई पनि उनलाई। यो एब्स्ट्र्याक्ट कुरा हामी गरिराखेका छौँ कि यो सहमति भन्ने एब्स्ट्र्याक्ट त होइन। तर श्रीभाइजी, अहिले जुन राजनीतिमा नेपाल लिप्त छ वा लिइन्छ, यसको प्रस्थान बिन्दुको यदि खोजी गर्ने हो भने ऐतिहासिक रूपमा भएको भारतमा भएको बाह्र बुधे सहमति नै त्यसको प्रस्थान बिन्दु हो, होइन? ठिक हो। अब यदि त्यति बेलाको राजनीति र सहमति शान्ति र संविधानका लागि थियो भन्ने एक किसिमको बुझाइ थियो, संविधान सभाको अवसानपछि संविधान बन्न सकेन अहिलेसम्म, शान्ति पनि पूर्ण रूपमा भने जस्तो गरेर किनारा लाग्न सकेको छैन, भनेपछि त्यो बाह्र बुधे सहमति ताका भएको राजनीतिक एउटा सहमतीय गठबन्धन अथवा वर्चस्व थियो नि, त्यो वर्चस्व आजका मितिमा इन्ट्याक्ट छ कि त्यो छिन्न भिन्न भइसक्यो? अब हेर्नुहोस्, लुज फर्ममा कुरा गर्दाखेरि, लुज टर्ममा भन्ने हो, लुज फर्ममा भन्ने हो भनेदेखि चाहिँ नि त्यसैको पेरिफेरीमा छौँ, त्यो भित्र नै छौँ भन्ने कुरा छ। त यथार्थमा हेर्ने हो भनेदेखि त्यो कुरा छैन पनि, छैन पनि, आफआफ्नो दृष्टिकोणमा आफू स्वतन्त्र स्वच्छन्द रूपमा चाहिँ नि राजनीति अगाडि बढेको देखिन्छ, सञ्चालन गरेको देखिन्छ। तर यो जुन पोलराइजेसन देखिएको छ नि श्रीबाजी, यो चाहिँ नि अहिले आएर एउटा चाहिँ नि निर्दिष्ट बिन्दुमा पुगेको हो, सङ्घीयता पक्षधर र सङ्घीयता विरोधी भन्ने किसिमको अहिले जुन किसिमको उद्घोषहरू हुन थालेको छ नि, अहिले चाहिँ नि अब गएर सहमति खोज्ने ठाउँ त्यही मात्रै बाँकी हो? अब हेर्नुहोस्, यो सङ्घीयतामा पक्ष विपक्ष भनेर जो कुरा अहिले आइराखेका छ, सङ्घीयताको विरोधी पक्ष हामी त्यसको पक्षपाती भन्ने छ, यो आर्टिफिसियल हो। आर्टिफिसियल एक पक्षले के गर्न थाल्यो भने अर्को पक्षलाई चाहिँ नि यो सङ्घीय विरोधी भनेर भन्न थाले जबरजस्ती। तर त्यो कुरा छैन, सङ्घीय विरोधी भन्ने कुरा चाहिँ नि नेपालमा म त पाउँदिनँ, त्यस्तो कुरा छैन। यो चाहिँ नि तत्काल आफ्नो आफ्नो राजनीतिलाई बचाउनको लागि अथवा आफ्नो उद्देश्य प्राप्तिका लागि एकले अर्कालाई के अरे दोषारोपण गर्ने कुरा मात्र हो यो चाहिँ नि, नभएदेखि यो बारेमा कुनै विभेद यसमा जसरी चाहिँ नि एकीकृत माओवादीका अध्यक्षले तपाईँ समेत अस्ति सामेल हुनुभएको एउटा गोलमेज सम्मेलनमा तपाईँ पनि सामेल हुनुभयो, त्यहाँ उहाँले क्याटेगोरिकली के भनिदिनु भयो भने अब मोर्चा बनाऊ, अब त्यो पोस्चरिङ मात्रै थियो कि उहाँले त्यो साँच्चीकै एउटा राजनीतिक लडाइँको शङ्खनाद गर्नुभएको थियो? तपाईँ त क्वाइटली अब्जर्भ त गरिरहनु भएको थियो। होइन, म यो के देख्दछु भने अहिले तत्काल प्रचण्डजीको अलिकति एक काइन्ड अफ एडभेन्चरस मुभमेन्ट जस्तो मुभ जस्तो देखिन्छ, अलिकति एडभान्स रूपमा अगाडि बढेको, अरूलाई उछिनेको त्यो के अरे एउटा पोस्चर देखाउन खोज्नु भएको छ, त्यसको उहाँको आफ्नो कारण छ। त्यो कुरा के भने, केही समय यतापट्टि माओवादीको आन्तरिक राजनीतिमा पनि धेरै कुरा तथ्यहरू बाहिर आए, कमजोरीहरू धेरै कुराहरू आए, र उहाँ स्वयं पनि कन्ट्रोभर्सियलमा पर्नुभयो। जम्मै पढ्दाखेरि आम रूपमा थाहा पाए, एक रूपमा लिइराखेको ठाउँमा जनमानसले अरू पार्टीहरूले त्यो दललाई पनि अब अर्कै दृष्टिकोणले हेर्नुपर्ने स्थिति देखियो, स्थिति पारिदियो। त्यसमा यसको मुख्य नेता प्रचण्डलाई पनि अप्ठ्यारो स्थितिमा पारिदियो। अब त्यो पर्सनालिटी व्यक्तित्वको कम्पेन्सेट कसरी गर्ने भन्दा केही एडभेन्चर कुरा गरेर केही पोस्चरहरू दिएर त्यसलाई रिकभर गर्न सकिने कुरामा उहाँले ठान्नु भयो र
स्ट्रेटेजिकली त्यहाँ जुन दिन कुराहरू राखियो त्यो कुरा राख्ने कुरा चाहिँ नि उहाँको माइन्ड सेटमा ब्याकग्राउन्डमा चाहिँ के भनेदेखि चाहिँ नि त्यो उहाँको रास भएका त्यो व्यक्तित्व इत्यादि कुरालाई चाहिँ नि फोर फ्रन्टमा लिएर आउनुको लागि प्रयोग गरिएको भन्ने म चाहिँ नितान्त त्यसको लागि उहाँले प्रयोग गर्नुभएको भन्ने ठान्दछु। त्यो गोलमेज बैठकमा जुन किसिमको अहिले तपाईँले आफ्नो अब्जर्भेसन सुनाउनु भयो नि माओवादी अध्यक्ष प्रचण्डको पोस्चरिङ हो, त्यो पोस्चरिङबाट निस्किएका औँला ठडाईहरू जति थिए स्पेसली कङ्ग्रेसतिर तेर्सिएका, कङ्ग्रेस चाहिँ त्यति प्रिपेयर देखिएन नि त्यसलाई प्रतिवाद गर्नलाई। निश्चय नै कङ्ग्रेसले पहिला त कङ्ग्रेस त्यहाँ उपस्थित हुँदाखेरि त्यस्तो मिटिङमा त्यही पनि कसले बोलाएको भनेदेखि कम्युनिस्ट पार्टीको एउटा फ्याक्सन वैद्यले बोलाएको छ भनेपछि अब साधारण ठाउँमा हामी गइराखेका पनि छैनौँ, त्यहाँ बोलायो ठाउँमा जहाँ प्रचण्ड पनि आउने भन्ने कुरा सो त थाहा थियो उपस्थित हुन्छन् भन्ने कुरा, त्यसमा कङ्ग्रेस जस्तो एउटा पार्टी प्रमुख पार्टीले र अहिले उनीहरूको द्वारा माओवादीद्वारा एट्याक हुनुपर्ने प्रमुख पात्र नै उही हो, अहिलेदेखि नै एट्याकमा पर्दछ, अझ बट्टा पर्दछ किनभने चुनावको टाइममा उसलाई ध्वस्त पारिसकेका हुनुपर्छ के अरे माओवादीले कङ्ग्रेसलाई, त्यहाँ पछाडि कङ्ग्रेस पछाडि एमालेलाई त भन्दाखेरि त्यसमा तपाईँले भने जस्तो माने हर फ्रन्टमा कुनै ठाउँमा सभा इत्यादिमा बोलाइएको ठाउँमा अघिको जस्तो होइन कङ्ग्रेस अहिले यी सब कुरालाई रियलाइज गरेर प्रिपेयर भएर जानु पर्दथ्यो एभ्री इभेन्टका लाञ्छना लागिसकेपछि कङ्ग्रेसका तर्फबाट के भनियो भने यो राजनीतिक बैमानी भयो। अब धेरै मान्छेले त राजनीति हो नै बैमानी भन्छन् नि, त्यतिले मात्र पुग्दैन त्यो एउटा के अरे जवाफको लागि जवाफ भने जस्तो एउटा मात्रै भयो, तर तार्किक ढङ्गले तर्कपूर्ण ढङ्गले त्यसको जवाफ जति आउनुपर्ने हो कङ्ग्रेसबाट अहिले आइराखेको म पनि देख्दिनँ, किन ढिला भइराखेका छु त्यो पनि थाहा छैन, जरुर उनीहरूको बिचमा छलफल भइराखेकै होला किनभने त्यहाँ भइरहेका जो नेताहरू हुनुहुन्छ फर्स्ट ग्रेड सेकेन्ड ग्रेडका उनीहरू कन्सियस छन्, कन्सियस पिपुल नै छन्। कङ्ग्रेसको अनप्रिपेयर्डनेस जस्तो जस्तो जुन व्यवहार देखिएको छ नि त्यसैका आधारमा जनमानसमा पनि एउटा के किसिमको अब त्यो यदि भ्रम हो भने त्यो सत्यतातिर किन कन्भर्ट भइरहेको छ भन्दाखेरि जुन सङ्घीयता पक्ष र सङ्घीयता विरोधी पक्ष भनेर कङ्ग्रेसको प्रिपेयर्डनेस कम हुनु र त्यसमाथि प्रधानमन्त्रीले जुन एउटा सिरिज हिजो र आज गरेर पत्रिकाहरूमा छपाउनु भयो कान्तिपुरमा छपाउनु भयो त्यसमा पनि उहाँले संविधान सभाको अवसानको डिस्प्युट नै यो सङ्घीयता पक्षधर र सङ्घीयता विरोधीहरूको लडाइँ थियो भनेपछि त यो त स्ट्याब्लिस्ड एउटा फ्याक्ट हुन थाल्यो नि, द्याट मिन्स अबको चुनाव यदि त यहाँले अघि चुनावको जुन परिकल्पना सुनाइरहनु भएको छ अबको चुनाव यही दुईटा पक्ष विपक्षका बिचमा हुने चुनाव हुन्छ। अब निश्चय नै यो केस बिल्डअप गरेको हो, जुन ढङ्गले माओवादीले केस बिल्डअप गरेको छ जो संहिताकै इस्यु लियो उसले, किनभने संहिता भन्ना साथ त्यसको पछिल्लोतिर दुईवटा फोर्सले उसले हेरेको छ, नभए साधारणतया यत्रो आँट गर्दैन त्यो, जहाँ संहिता हुनुपर्छ भन्ने त कङ्ग्रेसले सुरुदेखि नै भनिरहेकै छ, त्यसमा कुनै डिस हुँदा हुँदै भन्दा भन्दै तैँले भनेकै छैनस् तँ यसो विरोधी छस् भनेर माओवादी के अरे गर्छ, त्यसमा उसले दुई क्षेत्रलाई आफ्नो पक्षमा लिनु छ अहिलेदेखि नै, त्यो कुन हो भने एउटा जनजाति एउटा मधेस फ्रन्ट, दुइटै फ्रन्टलाई चाहिँ नि कल्टिभेट गर्नुको लागि भूमिकाहरू हुने भूमिका अहिलेदेखि उसले कसिराखेको छ। अब यो भूमिका कसाई मा जसरी माओवादी बाहेकका राजनीतिक शक्तिहरूको प्रिपेयर्डनेसमा जुन शिथिलता देखिएको छ नि, अब त्यही त्यो शिथिलतालाई चाहिँ नि मध्यनजरमा राखेर रा, मैदानमा आउन समेत पनि अब ललकार्न थालिएको छ नि छ। अब यो के सडकबाट यस्ता डिस्प्युटहरू
सुलझिन सक्ने गुन्जास देख्नुहुन्छ तपाईं? छैन, सडकबाट त कुनै हालतमा के अरे सुलझिने कुरै छैन। एउटै कुरा के भन्नुहुन्छ भने सुलझिने भनेको या त समझदारी नै हुन्छ या ब्यालेटद्वारा पछि गएर ब्यालेटद्वारा तय गर्ने कुरा हुन्छ, तर सडकमा इस्यु ल्याएर सडकबाट निर्णय हुने कुरा चाहिँ होइन। फेरि अहिलेको अवस्थामा एकले अर्कालाई तपाईँको के अरे यस प्रकारले आक्रमण गरेर त्यो पनि युक्तिसङ्गत हुँदैन। मलाई लाग्छ के भन्नुहुन्छ भने माओवादीले पनि यो अहिले जो गरेछ, दुईवटा व्यक्तिले अहिले कुरा लिएर आउनुभयो, एउटा प्रचण्डले एउटा बाबुरामले, दुवै आफ्ना ठाउँमा अप्ठ्यारा पोजिसनमा छन्। त्यस कारणले उनीहरू नै आक्रमक भएर आइदिए र अरूलाई डिफेन्सिभमा पार्न खोजिए, अरू कुरा जम्मै इस्यु चाहिँ नै ब्याकग्राउन्डमा मिल्काइदिएर यो इस्यु उठाएर अरूलाई चाहिँ नि डिफेन्समा पारेर आफू चाहिँ अफेन्सिभ ढङ्गले आक्रमण भए। भिन्न ढङ्गले दुइटै त्यसरी आए, एउटा प्रचण्डले ठाडै भन्नु तिमीहरूसँग सडकमा तय गरौँ अब फैसला गरौँ भनेर भन्नुभयो, र त्यो के अरे अस्तिको गोष्ठीमा पनि उहाँले प्रष्ट रूपमै कुराहरू लिएर आउनुभयो। अब के अरे बाबुरामजीले अहिले उसबाट लिएर आउनुभयो उहाँ, किनभने यो जो लेखहरू आए दुईवटा आर्टिकल उहाँका हिजो र आजको उसमा, त भन्दा उहाँले के गर्नुभएको छ भनेदेखि जम्मै सिचुएसनलाई डाइभर्सन दिन खोज्नुभएको छ एकजनाले, भनेको मतलब उहाँमाथि बिस्तारै पर्फर्मेन्स ठिक भएन, गभर्नेन्स ठिकसँग गइराखेको छैन भन्ने तर्फ पनि प्रेसर बिल्डअप हुन थाल्यो, निकै नै प्रेसर बिल्डअप हुन थाल्यो। उहाँले गरेका निर्णयहरू यता टिक्का टिप्पणीमा आउन थाल्यो, पब्लिकमा जान थाल्यो। उता प्रचण्डलाई त्यही किसिमको आफ्नै ढङ्गको प्रेसरहरू परिराखेको अवस्था थियो, जो के अरे भ्रष्टाचारकै कुरा आएको छ माओवादीमाथि, एकुमुलेसन अफ वेल्थ इत्यादि उहाँकै पार्टी माने माओवादीले नै च्यालेन्ज गरिराखेको अवस्था छ। त यस्तै यो साधारण कुरा होइन, जुन ग्राउन्डमा अरूलाई बिट गर्दछु अरूलाई चाहिँ म के अरे समाप्त गर्छु भनेको ठाउँमा, त्यो धरातलमै उहाँहरूमाथि एट्याक भयो अहिले एकदम भएको छ। यो इस्यु यदि अपोजिसनले अर्को पक्षले जस्तो कङ्ग्रेस एमाले अरू साना दलले लिएर चुनावमा जाँदाखेरि यो इस्युमा उहाँहरूले जवाब दिने ठाउँ रहँदैन, तर उनीहरू यो कुरा मान्नुपर्छ कि माओवादीका जो नेता छन् हो त्यसमा खास गरी प्रचण्ड बाबुराम नै यिनीहरूलाई अन्डरस्टिमेट गर्ने अवस्था पनि भएन। जस्तो कङ्ग्रेसलाई शिथिल भयो भनेर यहाँले अघि भन्नुभयो, त्यस्तो देखिन्छ पनि अहिलेको सन्दर्भमा है तात्यो राजनीतिमा। त उनीहरूले यो दोषारोपण जताततै प्राइम मिनिस्टरमाथि जताततै आक्रमण गभर्नेन्स इत्यादि कुराहरू लिएर उसमाथि तपाईँको पार्टी फङ्सनिङ र के अरे एकोमुलेसन अफ वेल्थ इत्यादि सारा कुराहरूलाई लिएर गरिराखेका ठाउँमा उनीहरूले यसलाई ब्याकग्राउन्डमा धकेल दिएर अरू इस्यु आक्रामक रूपमा चाहिँ नि अरू इस्यु फ्रन्टमा ल्याएर डिबेटमा ल्याउने अल्म ल्याइदिने, त्यतिर अल्म ल्याएपछि त उहाँहरू यहाँको अब्जर्भेसनमा यी अभिव्यक्त चाहिँ नि भावनाहरू अल्मलाई हो भने यो अल्मलाईलाई पनि दुईवटा चिरामा विभक्त गर्न सकिएको छ, किनभने हिजोको आर्टिकल राष्ट्रियतामा अडेको थियो, आजको आर्टिकल प्रधानमन्त्रीज्यूले संविधान सभाको फेलियर र अब फेलियर पछि हामी कहाँ भएका बाँकी उपायहरूका बारेमा उहाँले प्रस्ट्याउने कोसिस गर्नुभएको छ। अब यो राष्ट्रियताका बारेमा यति जोर सोरले प्रधानमन्त्रीको पदबाट यत्रो नयाँ इन्टरप्रिटेसन आउन किन जरुरी भयो जस्तो यहाँलाई लाग्छ? उहाँले जरुरी ठान्नुभयो,
अब हाम्रो दृष्टिकोणले अरूले हेर्दाखेरि यसरी आइरहनु पर्ने आवश्यक थिएन. हुन त एउटा विद्वानले इन्टेलेक्चुअल साइडबाट यस्तो कुरामा केही के अरे कुराहरू अभिव्यक्ति गर्नु स्वाभाविक कुरा पनि हुन जान्छ त्यो दृष्टिकोणले हेऱ्यो भनेदेखि. तर उहाँको के भनेदेखि चाहिँ नि अहिले उहाँलाई राष्ट्रियता बारेमा शास्त्रीय ढङ्ग लिएर त्यसको ज्ञाता अथवा राष्ट्रियता भन्ने कुराको च्याम्पियन हामी जस्तो देखाउनु त्यो आर्टिकलद्वारा गर्न खोज्नुपर्ने कारण के हो भनेदेखि उहाँमाथि एउटा दुईवटा चार्जहरू आयो अहिले तत्कालले लायो. के भनेदेखि एउटा त उहाँले नै के भन्नुभयो भनेदेखि चाहिँ नि यहाँको राज्य सञ्चालनको राजनीति साँचो अर्कैसँग रहेछ भन्नुभयो र उहाँ अरू बडा सञ्चालित भने जस्तो इम्प्रेसन धेरै आयो. टिकट टिप्पणी भए उहाँले स्वत पनि त्यो कुरालाई आफैले पुष्ट्याइ गरिदिनु भयो. जानेर गरेको हो नजानेको गरेको हो म भन्न सक्दिनँ. उहाँको ठाउँमा म भए त्यस्तो म त्यो युज नै गर्ने थिइनँ. आफै फस्ने कुरा किन गर्ने भनेपछि युज नगर्नु आफ्नो ठाउँमा छ. तर यो यथार्थपर कुरा हो कि होइन? होइन, यथार्थ भन्ने कुरा नि के हुन्छ भने या त यथार्थ भनिसकेपछि तुरन्त पदबाट छोड्नुपर्छ. यो यस्तो यस्तो यथार्थ हो त्यस कारणले मैले अब यो दायित्व सम्हालिरहनु हुँदैन, यत्रो पब्लिक रेस्पोन्सिबिलिटी, म यसबाट बाहिर आउँछु भन्नुपर्ने अवस्था आउँछ. त्यस कारणले उहाँले अब त्यो सारा डिफेन्ड गर्न र राष्ट्रियता भन्ने कुरामा तिमीहरू जे भनिराखेका छौ, अरूले जो टिका टिप्पणी गरेका छौ, तिमीहरूले राष्ट्रियता भनेको बुझेकै छैन भन्ने हो अर्थमा उहाँले शास्त्रीय ढङ्गले र अन्य प्रकारले त्यसलाई राख्न खोज्नुभयो, पब्लिकको अगाडि राख्न खोज्नुभयो. आफूलाई बचाउनेकै लागि हो त्यो पनि, त्यो पनि एउटा सेफगार्डको लागि, प्रोटेक्सनको लागि उहाँले त्यो अस्त्र युज गर्नुभयो. त्यो चाहिँ के भनेदेखि चाहिँ नि उहाँमाथि जो अहिले लागेको छ, स्वयं उहाँ आफू फस्नुभयो कि यो चाबी अरूको हातमा रहेछ भनेर. अब यो यसबाट उहाँ उम्किने कुनै ठाउँ छँदै छैन. त्यो जति उहाँ त्यसबाट उम्किने प्रयत्न गर्नुहुन्छ त्यति उहाँ फस्दै जानुहुन्छ. त्यस कारणले उहाँले त त्यो भनेको कुरालाई स्वीकार्नु पर्दछ. उहाँले भनेको कसैले करकापले गराएको त होइन. तर प्रधानमन्त्रीको अभिव्यक्तिमा जस्तो कुरा यदि जिब्रै चिप्लेर आएको हो भने पनि यदि त्यो अभिव्यक्ति प्रधानमन्त्रीको मुखबाट आइसकेपछि उहाँको मोरल जिम्मेवारी आफ्नो ठाउँमा छ. तर स्थिति चाहिँ नि उहाँले भन्नुभएको जस्तो छ कि छैन त? प्रधानमन्त्रीको अभिव्यक्तिमा जस्तो कुरा यदि जिब्रै चिप्लेर आएको हो भने पनि यदि त्यो अभिव्यक्ति प्रधानमन्त्रीको मुखबाट आइसकेपछि उहाँको मोरल जिम्मेवारी आफ्नो ठाउँमा छ. तर स्थिति चाहिँ नि उहाँले भन्नुभएको जस्तो छ कि छैन त? अब छैन भनेर भन्नु भएन, त्यो चाहिँ भएन. कारण के भने जब एउटा रेस्पोन्सिबल प्राइम मिनिस्टर जस्तो पदमा बसेर त्यो पनि म बाबुरामजीलाई साधारण एउटा नर्मल व्यक्तिको रूपमा मात्रै लिन्न, एउटा बुद्धिजीवी र सुझबुझ भएकै व्यक्तिको रूपमा म लिन्छु. जब उनले यस्तो अभिव्यक्ति दिएपछि चाहिँ नि अब जो बाहिर भइराखेका कुरा र इत्यादिमा यथार्थ देखिन्छ. यथार्थ देखिएपछि अब प्रश्न उठ्छ के भने जब देशमा चाबी अर्कोको हातमा छ भन्ने कुरा स्वयं उहाँले र जो चार्जहरूले लगाउँदाखेरि त्यसको जवाफमा उहाँले भन्नुभएको छ, अरूले लगाएको चार्जको जवाफमा त्यस्तो भनिसकेपछि अब उहाँले त्यसबाट बाहिर आउने अथवा त्यसबाट बाहिर निस्किने अथवा त्यस्तो हुन नदिने उपायको कुराहरू पनि गर्नुपर्ने भयो. जरुरी हुन्छ राष्ट्रलाई कन्भिन्स गर्नु पर्यो, नभए त जुन प्रयास उहाँले थाल्नुभयो नि कन्भिन्सै गर्नलाई प्रयास थाल्नुभएको होला नि, यो उहाँको एक्जिट स्ट्राटेजी त होइन? अब त्यसलाई अब एक्जिट भनेर म चाहिँ लिन्न. यति चाँडै त्यो के अरे उहाँले बहिर्गमनको के अरे
कुराहरु राख्नु हुन्छ राख्नु भएको छ भनेर म भन्दिन तापनि अब के भन्नुहुन्छ भन्ने कि यो यस्तो परिस्थिति आएर सबैमा विदित भइसकेको आफैले मानि पनि सकेको अवस्थामा चाहिँ नि मुलुकलाई विश्वास दिलाउनको लागि हुन नदिनको लागि त्यो हुन नदिनको लागि यो उपाय गर्नुपर्छ तिन्जेल भएकोमा हामी गर्दैनौँ इत्यादि भन्ने कुरा त राष्ट्रलाई विश्वस्त पार्नको लागि पनि भन्नु पर्यो त्यसले पब्लिक मोरल हाई गर्दछ के अरे लो गर्दछ उहाँले जो अहिले कुराहरू गर्नुभएको छ र त्यसलाई बचाउ गर्ने मात्रै कुराहरू लिनुभएको छ यसले के हुन्छ नि पब्लिक मोरल अहिले खस्किँदै जान्छ प्रधानमन्त्रीको चाहिँ नि पछिल्लो राष्ट्रियतासँग गाँसिएको जुन अभिव्यक्ति आयो जुन त्यसपछि त्योभन्दा अगाडि भारतीय विद्वान एसटी मुनिले चाहिँ नि नेपाल इन ट्रान्जिसनमा जस्ता किसिमका अभिव्यक्तिहरू उहाँले त्यसको विमोचनका बेलामा दिनुभयो त्यसपछि पनि प्रशस्त राष्ट्रियतासँग सम्बन्धित यथार्थहरू उर्लिएर आए राष्ट्रियताको अवस्था चाहिँ नि तल्लो स्तरमा छ अब यसलाई चाहिँ नि धेरै दिन ख्याल ख्याल गऱ्यौँ भनेदेखि हाम्रो राष्ट्रियता छिन्न भिन्न हुन्छ भन्ने जुन किसिमको एउटा बौद्धिक बहस सुरु बहस भयो अब यसलाई तपाईँले कसरी हेर्नु भएको छ यदि यो सत्य हो भने हामीले अहिले राजनीतिक रूपमा सरकार छ भनेदेखि गभर्नेन्सको आधारमा डिप्लोमेसीको आधारमा यदि कमजोर राजनीति राष्ट्रियता यदि नेपालको हो अहिले भने हामीले गरिरहेको काम इनफ छ होइन छैन अब यो इस्यु यदा कदा अगाडि पनि बिचबिचमा आउने गरेको हो आइरहन्थ्यो तर साधारण रूपमा आयो त्यो त्यसै पास भएर जान्थ्यो अब अहिले यो आधिकारिक रूपमा आयो यो विषय चाहिँ नै अब यो गम्भीर विषय छ यसले राष्ट्रियतालाई पनि आँचाउने राष्ट्रलाई शुद्ध यसले केही असर पार्ने यति ठुलो कुराको जब बहस भयो स्वयं प्रधानमन्त्री त्यसमा इन्भल्भ भइसक्नुभयो उहाँले भनिसक्नु यति भनिसकेपछि र पब्लिक डिबेट पनि जो तपाईँ भन्नुहुन्छ भइसकेपछि यसलाई अझ बहस हुन दिएर एउटा निष्कर्षमा कि अब हुन न यो यस्तो भइरहेको ठिक बेठिक त्यो पनि भन्नु पर्यो अब हाम्रो जस्तो राष्ट्रमा यो ठिकै छ गर्नै पर्ने कुरा थियो कि भन्ने नि भन्नु पर्यो सबैले अरू क्षेत्रलाई नि त्यसलाई त्यसै रूपमा लिएर जाउँ होइन होइन यो त हुँदैन यस्तो कुराबाट बचाउ गर्नुपर्छ यो कुराहरू चाहिँ राष्ट्रहितको लागि छैन भनिसकेपछि यो कुरालाई एउटा लजिकल एन्डमा पुर्याउनु पर्यो एउटा निष्कर्षमा पुऱ्याएर यसबाट चाहिँ नि अगाडिलाई पाठ एउटा आउँदो पिँढी अथवा आउँदो पिँढी मात्रै होइन आगामी दिनलाई पनि असर पार्ने गरिकन राजनीतिमा होस् डिप्लोमेसीमा होस् राज्य सञ्चालनमा होस् जेमा पनि त्यसले चाहिँ नि सुधार गर्ने यी कुरा बचाउ गर्ने एउटा बाटो दियोस् श्रीमाजी यसलाई अलिकति अब्जेक्टिभली अझ हेरौँ न त यो अहिलेको जुन राष्ट्रियता छिड भएको अवस्थाको हामीले जुन चर्चा गऱ्यौँ नि यो सङ्क्रमणको चाहिँ नि प्रतिफल हो कि यसको प्रोसेस धेरै अगाडिदेखि नै सुरु भइसकेको थियो यसलाई अलि अब्जेक्टिभली एकचोटि होइन यसलाई अब के भन्नुहुन्छ भने एक हाम्रो जियोग्राफी जुन ठाउँमा अवस्थित छ र हाम्रो पोलिटिकल ट्रान्जिसन जसरी भएर गयो राजनीतिक विकसित भएर गयो देशको आर्थिक विकास जसरी भइराखेको छ इत्यादिले गर्दाखेरि यी कुराहरू केही मात्रामा केही एलिमेन्ट चाहिँ नि हुँदै हुँदैन भन्ने कुरा पनि हुँदैन त्योसँग केही न केही मिसेर आएको हुन्छ तर त्यसको डिग्री हुन्छ त्यसको मात्रा हुन्छ यति मात्रा चाहिँ नि डाइजेस्टेबल जो के अरे नेचरल छ कुनै देशमा पनि जहाँ पनि यी कुरा चलिरहेका हुन्छन् समरहर आफ्नो आफ्नो देशको अवस्थाअनुसार यहाँ त्यतिभन्दा डाइजेस्टेबल त्यति बाहिर पब्लिक मोरालमा असर नगर्ने एउटा
जसको राष्ट्रियतालाई कुनै किसिमको असर नपार्ने यो किसिमकोलाई चाहिँ नि एउटा कुरामा विचार गरेर यो एउटा सङ्गीन विचार यो एउटा ज्यादै महत्त्वपूर्ण विषय हो यसलाई अब धेर पालेर बस्नु पनि हुँदैन त्यसकारणले यसलाई एउटा निष्कर्षमा त पुर्याउनु पर्ने हुन्छ यतिमै मात्र रोकेर बस्नु हुँदैन अब यसलाई दुईवटा उपाय छन् यसको दुईवटा उपाय के भन्नुहुन्छ भने यसलाई नेगेटिभ ढङ्गले म प्रयोग गरेर जान्छु र नेगेटिभ ढङ्गले एउटा कसैको विचारलाई कसैको व्यक्तिगत कुरा आकाङ्क्षा पूर्ति गर्ने ढङ्गले गयो भने डिजास्टरतिर जान्छ त्यसकारणले यसलाई राष्ट्रिय परिवेशमै हेरेर राष्ट्रको के अरे मर्यालमा असर पार्न दिने पार्न नहुने एलिमेन्टहरू के हुन् भन्दा एउटा डिग्री चाहिने भन्दा बढ्दा बढेर गयो भन्ने कुरा भएपछि त्यसलाई रोकथाम गर्नु अनिवार्य छ अब यति कुरा यो आएपछि चाहिँ नि अब यसमा चुबुलाएर बस्नु हुँदैन भन्छु म यसको अध्ययन गरेर एक टिमले सिरियस अध्ययन गरेर यसलाई अब भनेको कुनै कसैसँगको यो परराष्ट्र मामला जस्तो भएर अर्कासँग कुरा गरेर गर्छु भन्ने विषय होइन यो आफैमा रेस्टेन गर्ने र आफै चरित्र सुधार्ने र आफ्नो बिहेभियर प्याटर्नमा राष्ट्रियको बिहेभियरमै प्याटर्नमै चेन्ज गरेर यो रोक्नुपर्ने विषयहरू हुन् सुरुवाजी आज हामीले यो कुराकानीमा राजनीतिक तरलताको चर्चा गऱ्यौँ र यसमा कसले कस्तो पोस्चरिङ गरेर अहिले व्यवहार जस्तो राजनीति व्यवहार गरिरहेको छ त्यसको अन्तत्वगत डेस्टिनेसन अथवा चाहिँ गन्तव्य भनेको आगामी कुनै दिन हुने चुनाव सरकार संविधान सभाको अवसान भएको मितिदेखि नै काम चलाउ हैसियतको सरकार हो भनिन्छ र अन्त्यमा हामीले जसरी राष्ट्रियतासँग सम्बन्धित कुरा गर्यौँ यो तिनैवटा मुद्दा अब के आगामी जेसुकैको चुनाव होस् संविधान सभाको होला या प्रतिनिधि सभाको होला वा कुनै संसदको होला के को होला आगामी जनप्रतिनिधिको छनौट प्रक्रियामा यी मुद्दाहरू तपाईँको विचारमा जनताले केलाउने छन् कि यो संघीयता विरोधी र संघीयता पक्षधरका बिचमा मात्रै आगामी चुनाव यो गम्भीर विषय छ यो के भन्नुहुन्छ भने साधारण लेभलले डिल गरेर गरिने कुरा छैन उपाय निकाल्नुपर्ने अब सिम्पल टर्ममा इत्यादिमा साधारणतया त हुनसक्छ बुझ्ने इत्यादि कुराहरू हुनसक्छ यसको जति डेप्थ छ जसको जति ग्राभिटी छ त्यो कुरा कमन पिपलहरू इत्यादिले निराकरण गर्ने र उसले कुनै मार्ग निर्देशन गर्ने भन्दा भिन्न ढङ्गको प्रकृतिको र बेग्लै विश्लेषण गरेर शास्त्रीय ढङ्गले पनि ऐतिहासिक दृष्टिकोणले पनि तपाईँको जम्मै नेपालको हिस्ट्री यहाँको पिपुलको हिस्ट्री जम्मै कुरा विचार गरेर चाहिँ नि यो एउटा उपाय निकालेर त्यो चाहिँ सबैले अपनाउनु पर्ने कुरा हुन्छ यो मलाई लाग्छ यो इस्यु यति गम्भीर रूपमा उसमा पनि जाँदैन निर्वाचनमा पनि जाँदैन जाँदैन यस्तो गम्भीर विषय र यति सटल तरिकाले जान्छ जस्तो मलाई लाग्दैन लिएर जानेले पनि आफूले गानी खाने कुरा कसले लिएर जान्छ यसमा जाँदा जम्मै फस्ने हुन्छ जम्मै पार्टी त के गरेर बसिया थिस् त भन्ने पब्लिकले जो भन्ने कुरा आउँछ त्यसकारणले के भन्नुहुन्छ नि यसमा चाहिँ नि मेजर कुरा संहिता भन्यो अथवा कुनै इस्यु भन्यो प्रजातन्त्रकै इस्यु आउँछ तपाईँको लोकतन्त्रको स्थायित्व इत्यादि सबै कुरा अहिले पनि यो विपक्षी भन्ने दल भन्निने दलहरूले अहिले चुप लागेर बसेको कारण चाहिँ नि फेरि त्यही औँला ठडाठड हुन्छ भनेरै चुप लागेर बसेका हुन् यी विषयहरूमा होइन होइन अहिले के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यस्तो परिस्थिति मुलुकको राजनीतिक यस्तो तरलता छ एउटा निश्चित बाटो कहीँ पक्रिन सकेकै छैन
सबै कन्फ्युज जस्तो अवस्थामा छ, एउटा निश्चित बाटो पक्रेर गइसकेपछि मान्छेले एउटा धारणा पनि निश्चित धारणा बनाएर त्यो निश्चित बाटो पक्रिन सक्ने गुन्जास छ नेपाली राजनीतिमा देख्नुहुन्छ तपाईँ कि सबै बाटो बन्द भइसके? छैन, बाटो बन्द भयो भनेर म मान्न सक्दिनँ। यसमा अब के छ भन्नुहुन्छ भनेदेखि सबभन्दा ठुलो कुरा चाहिँ नि अब राजनीति वृत्तमा भएका जो नेतृत्व गणहरू छन्, यत्रो राष्ट्र सम्हाले, यत्रो सम्हालिराखेका छन् गरेकाहरूले यो कुरा बुझ्दैनन् भन्ने कुरा होइन। त्यस कारणले यो राजनीतिक वृत्तबाटै तपाईँको यो इस्युहरू लिएर जानु पर्दछ। यो इस्युलाई एउटा अध्ययन गरेर एक रूपमा चाहिँ नि जनतामा त्यो राजनीतिक रूपमा अगाडि बढ्नका लागि पनि संवैधानिक व्यवधानहरू छन् भनिन्छ नि, त्यसलाई चिर्ने उपाय पनि राजनीति नै। अहिले तत्कालको रूपमा भन्नुहुन्छ भनेदेखि चाहिँ नि देशको यो राजनीतिलाई गति दिनको लागि, संवैधानिक बाटोलाई नि गति दिनको लागि राजनीतिक निर्णयदेखि बाहेक अर्को उपाय छैन, राजनीतिक निर्णय नै गर्नुपर्ने हुन्छ। अब त्यो निर्णय भन्नाले चाहिँ नि अलिकति पश्चगमन किसिमको निर्णय गरेर फेरि संविधान सभालाई भ्युताएर विभिन्न प्रोसेसहरू अगाडि सार्ने भन्ने एउटा अप्सन पनि अगाडि आएको छ, त्यो बेग्लै कुरा। म के भनिराखेको छु भने म चाहिँ कहाँ छु भने अहिले भइरहेकै दायराभित्र, अहिले भइरहेकै व्यवस्था इत्यादि कुरालाई एउटा अग्रगमन लिएर जानु, पछाडि नफर्किने, अग्रगमनकै लागि लिएर इसारा कुरालाई लिएर जानुको लागि पनि अहिले जे जति व्यवधान खडा भएका छन्, धेरै व्यवधानहरू, सबै संवैधानिक व्यवधानै निकै ठाउँमा के अरे खडा भइराखेका छन्, यी सब कुरालाई निर्णय चाहिँ नि राजनीतिक निर्णय नै गर्नुपर्ने हुन्छ। अब किनभनेदेखि अहिले यो अन्तरिम जो संविधान छ त्यसले यति लामोसम्म संविधान बन्दैन भने परिकल्पनै गरे होइन, उसले दुई वर्षमा बनिहाल्छ भनेर साधारण कुराहरू मात्रै के अरे त्यो अन्तरिम संविधानमा पारेर ल्याइयो, जसमा अहिले जो कम्प्लिकेसनहरू आ रही कुराहरू छन् त्यसलाई कसरी निराकरण गर्ने, कसरी जाने भन्ने कुरा त्यहाँ परेको छैन त्यसमा। किनभने त्यस बेला जसले अन्तरिम संविधान ड्राफ्ट गर्यो यो डेढ दुई वर्षमा त बनिहाल्छ, संविधान बनिहाल्दछ, त्यसैमा सब कुरा आउँछ, यसलाई अहिले त जस्ट एउटा काम चलाऊ, काम गर्नलाई बाधा नहोस् भनेर डकुमेन्ट अफ कन्सेन्सस मात्रै हो भन्ने कुरामा गए। अब अहिले भए भर्खर इस्यु आएछ, त्यसमा यो के अरे अन्तरिम संविधानले भ्याउँदै भ्याउँदैन। अब त्यो कुरा जम्मै तपाईँ थाँती राख्नुहोस्, राष्ट्र अगाडि बढ्नै सक्दैन, यो छैन, त्यस कारणले पर्ख्यौँ भनेर पर्खिन सक्ने स्थिति छैन। त्यस कारणले समष्टि रूपमा यसको निराकरण के त भन्दा पोलिटिकल डिसिसन, चुनाव उन्मुख पोलिटिकल डिसिजन, फ्रेस म्यान्डेट लिनेले तर्फ उन्मुख, त्यस बिचमा आइपर्ने जति छन् पोलिटिकल डिसिसनै गर्नुपर्छ। अब यो चुनावमुखी एउटा नर्मल ट्र्याकमा जाने नर्मल सिचुएसनको कुरा गरिराखेको छु, तपाईँले अलिकति इन्डिकेट अघि गर्नुभयो एबनर्मल सिचुएसनको कुरा पनि अलिकति जस्तो यो मैले अघि त्यो कुरा गर्दाखेरि यहाँले इन्डिकेट गर्नुभयो। अब अहिलेकै स्थिति हेर्दाखेरि अब अहिलेसम्म त हामीमा एउटा समझदारी, कुनै किसिमको पनि समझदारी बन्न सकेको छैन, सहमति बन्न सकेको छैन भने आगामी दिनमा बन्न सक्छ भन्ने निर्णय के अरे ग्यारेन्टी के भन्ने प्रश्न बाहिर जति भने पनि छ, बाहिर सबैलाई त्यही नै छ। म त्यसमा चाहिँ अलिकति अप्टिमिस्टिक छु के भनेदेखि चाहिँ नि अगाडिपट्टि खतरा छ भन्ने कुराको सङ्केत नहुन् र म सेफ नै छु भनुन्जेलसम्म मान्छेले लापरवाही ढङ्गले हिँडिदिन्छ, तर अब म त्यहाँ सेफ छैन, यहाँ गएपछि मेरो के अरे मृत्यु अवश्यम भावी छ भनेपछि पहिले नै कसस भएर त्यसबाट उम्किने बाटो सोचेर जान्छ। अहिले राजनीतिक क्षेत्रमा त्यो स्थिति अब आएको छ, आइसक्यो, खतरा देख्न थालिसक्यो, त्यो चाहिँ नि अब सबैले रियलाइज गर्नुपर्ने स्थिति छ।
तर नेपालको राजनीतिक क्षेत्रमा आजसम्म मेरो अनुभव इत्यादिले हेर्दाखेरि म सर्टेन पर्सेन्टेज अझै पनि हामीहरूमा हामी राजनीतिक व्यक्तिहरूमा यो विवेक पलाउँछ भन्ने जस्तो मलाई लागेको छैन. त्यो सर्टेन पर्सेन्टेज त्यसलाई दिनुपर्दछ. पलाउँदैन विवेक पलाउँदैन भन्नेमै दिनुपर्छ. सर्टेन पर्सेन्टेज चाहिँ दिनुपर्छ. फर ग्रान्टेड तपाईँले के अरे विवेक अब आउँदछ सब कुरा ठिक हुन्छ भनेर भन्ने कुरा पनि छैन. सर्टेन पर्सेन्टेज चाहिँ तपाईँले रिजर्भ राख्नुपर्छ. त्यो रिजर्भ राख्न साथ खुदा न खास्ता त्यही रिजर्भभित्रै कुरो पर्न आयो भोलि सिचुएसन आयो भनेदेखि अनि त्यो परिस्थितिलाई सम्हाल्ने के त भन्ने कुरा अब अर्को अध्याय छ. फेरि एउटा जटिल स्थितिमा अब त्यहाँ चाहिँ नि अब के परि आउँछ भन्नुहुन्छ भनेदेखि राष्ट्रले एउटा निर्णय गर्नुपर्ने परिस्थिति आउँदछ. राजनीति भन्दा बाहिर गएर सोच्नुपर्ने स्थिति आउन सक्छ. माने अहिले भइरहेको के अरे जो अवयवहरू छन् इत्यादि जम्मै नन फङ्सनिङ भएर र त्यहाँ कुनै कुरा उल्लेखै गरिएको छैन अन्तरिम संविधानमा इत्यादि र एउटा जटिल परिस्थिति अहिलेको नर्मल भन्दा एबनर्मल डेभलपमेन्ट भइहाल्यो अगाडि बढिहाल्यो भनेदेखि त्यसलाई फेस गर्न चाहिँ यो अन्तरिम संविधानले अथवा अरू कुराले फेक्दैन. नथेक्ने स्थिति आएपछि तपाईँले त्यहाँ पनि पोलिटिकल डिसिसन लिनुपर्दछ. पोलिटिकल डिसिसन नेपालको लागि दुईवटा चरित्रको म भन्छु दुई किसिमका दुई प्रकारको. एउटा नर्मल अहिले पनि तपाईँले लिएर जाँदा पोलिटिकल डिसिसनै गरेर धेरै कुरामा अगाडि बढ्नुपर्दछ किनभने अन्तरिम संविधानले तपाईँलाई केही भनेको छैन अरू कहीँ त्यस्तो व्यवस्था छैन त्यस कारणले त्यसलाई मिलाएर इलेक्सनमा जानुको लागि. तर अहिलेको यो यो अवस्थाको कारक तत्व पनि विगतमा भएका अनावश्यक राजनीतिक डिसिजनहरूले नै मुलुकलाई अहिले भड्कालोमा खसालेको हो भन्ने एउटा एनालिसिस पनि छ नि. विधिको कुनै पनि डिसिजन्स भएन सबै राजनीतिक डिसिजन्सहरूको पोकोमाथि पोको राख्दाखेरि अहिले देशले यो दशाबाट गुज्रिरहेको त्यो नै जम्मै कुरा हो भनेर नभनौँ तर के भने असजिलो पार्न चाहिँ नि त्यो पनि हो असजिलो पार्ने कुरा मात्रै हो. तर अरू यी मैले भनेका कुराहरू अहिले आउने अप्ठ्याराहरू चाहिँ त उब्जिने कुरा हुन् परिस्थितिले अबको परिस्थितिले उब्जाइदिन्छ. तर यतिका राजनीतिक यथार्थहरू चिर्न बाँकी हुँदाहुँदै पनि हामी अझै पनि चुनाव नै यसको निकास हो भन्ने एउटा परिकल्पनामा पनि लागिरहेका छौँ र चुनाव चाहिँ अहिलेको वर्तमान कामचलाउ सरकारको नेतृत्व यदि रहिरहने हो भने चुनाव हुन सक्दैन भन्ने अन्डरस्ट्यान्डिङ सबै पोलिटिकल फोर्सेसहरूमा आइसकेको छ होइन. र अब नेपाली कङ्ग्रेसको नेतृत्वमा चुनावी सरकार अथवा राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा पनि विभिन्न कारणले अब त्यसलाई लत्याउन थालिएको अवस्था देखिएको छ. भनेपछि चुनाव गराउनका लागि अब कस्तो किसिमको सरकार निर्माणतिर सबैको होस्टेमा हैसे. अब एउटा हेर्नुहोस् दुईवटा कुरा छ. अन्त्यमा सारा नर्मल रूपमा जब गइराखेको छैन निर्णय भइराखेको छैन भनेदेखि चाहिँ नि र समय पनि व्यतीत भइसक्यो नर्मल टाइममा चुनाव हुनु परेन नभइकन समय अगाडि भइरहेको टाइममा बिना नयाँ प्रतिनिधि बिना चाहिँ नि त्यसरी निर्णय गर्दै जाँदाखेरि त्यो चाहिँ नि मान्य हुने नहुने भन्ने पनि प्रश्न उठ्दछ. यी सबको अवस्थामा सुनर द बेटर एउटा फ्रेस म्यान्डेट लिएको प्रतिनिधिमूलक अङ्ग आउनु जरुरी पर्दछ स्थायित्वको लागि पनि. अब त्यसको लागि अब अहिले सबैको समष्टिमा आउँदाखेरि जाने त्योदेखि बाहेक कसैले नि राजनीतिक कुरा भन्न सक्दैनन्. अब एउटा कुरा के आउँछ भनेदेखि चाहिँ नि समस्या समाधान भइरहेको छैन अहिले पनि त्यही चुनावमा पुग्नका लागि पनि एउटा समाधान चाहिँ नि के अरे कतै केही भइराखेका छैन झन् के अरे विकृतिहरू देखा परिराखेका छन् अप्ठ्यारा भइराखेका छन्
भन्ने कुरा पनि एउटा आउँदछ। तापनि यसलाई चिर्दै लिएर जानुको लागि चाहिँ नि चुनावको सहारा लिएर पुग्नुदेखि बाहेक अब नेपालको राजनीतिमा अर्को इन्स्ट्रुमेन्ट केही पनि छैन, पोलिटिकल इन्स्ट्रुमेन्ट केही हुन सक्दैन। त्यसका लागि आवश्यकता पर्ने चाहिँ नि एउटा निष्पक्ष सरकार चाहिँ नि कसरी निर्माण अब त्यसमा गर्न ठिक होला। त्यसमा एउटा कुरा के भने मेरो चाहिँ धारणा के छ भन्नुहुन्छ भने हुन सक्दछ पहिलो रूपमा हुन सक्दछ पार्टीहरू सबै मिलेर एउटा चुनावी सरकार बनाउनु, त्यसले राजनीतिमा पनि एउटा विश्वासको वातावरण बनेर एउटा चुनावको लागि राम्रो क्लाइमेट बन्न जाने। त्यस बाहेक हुन्छ यदि त्यो सम्भावना छैन, जो गाह्रो गाह्रो पनि देखिन्छ, सम्भावना छैन भनेदेखि मेरो दृष्टिकोणमा पनि चुनावको लागि एक विशेष व्यवस्था गरेर एउटा सरकार चुनावी चुनावको लागि मात्र के अरे राजनीति बाहिरबाट पनि हुन सक्छ, जेबाट गरे पनि हुन्छ, नट नेसेसरली राजनीति मात्रै भन्ने कुरा नै भएन, जे नेपाललाई नेपालको के अरे परिप्रेक्ष्यमा चाहिँ जे गर्दा उपयुक्त हुन्छ र सबैको जेमा विश्वास हुन्छ, फेरि त्यो गभर्मेन्ट बन्ने को परिपाटी अथवा त्यसको फर्मेसन त्यहाँ के अरे क्यारेक्टर कुन किसिमको क्यारेक्टरको गभर्मेन्ट बन्ने इत्यादि भन्ने कुरामा के अरे सबै पार्टीको सहमति नै चाहियो। अन्त कुनै न किसिमको सहमति चाहिँ कहीँ न कहीँ आवश्यक छ। हस् सूर्यबाजी, आज यहाँको यो एउटा भिन्नै किसिमको पर्सनल एनालिसिस आज हामीसँग बाँडिदिनु भयो, यहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। आइदिनु भयो, थ्याङ्क यू सर, धन्यवाद, थ्याङ्क यू भेरी मच।